डियर कल्याण, जिन्दगानीका कथाहरू सुन्दा सुन्दै कहिलेकाहीँ आफ्नै कथा लेख्नु पर्ने बाध्यता पनि हुँदो रहेछ। म सोच्थे सुनिएका कथाहरू कति साँचो हुन्छन्, म सोच्थे सुनिएका कथाहरू कति सत्य हुन्छन्। त्यही सोच्दा सोच्दै आज म आफ्नै कथा लेखिरहेको छु र सायद यो कार्यक्रम सुनिरहनुभएका तपाईँहरूलाई पनि लाग्छ होला त्यो कथा सत्य हुन्छन् कि हुँदैनन्। यही जिन्दगानीको भ्रमले सिर्जना गरेको मान्छेको कथा मान्छेको लागि त्यति बेला सत्य साबित हुन्छ जब ऊ आफ्नो कथाको चोटमा आफै पर्न थाल्छ र आफ्नो कथाले दिएको खोटमा ऊ आफै बल्झन पुग्छ। त्यही बल्झाइ, त्यही चोट, त्यही दुःख आज म शब्दमा ओकलेर डियर कल्याण तपाईँलाई लेखिरहेको छु। मेरो नाम गोविन्द केसी हो। मेरो जन्म विक्रम सम्वत 2036 सालको वैशाख 2 गते नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 6 महारानी डिहीमा भएको हो। मेरो बुबाको नाम सानो बाबु केसी हो र बुबाको महारानी डिहीमा किराना पसल थियो। मेरी आमाको नाम ठुली केसी हो र मेरी आमा घर व्यवहार गर्नुहुन्थ्यो। किराना पसलको अलावा हाम्रो खेतीपाती पनि थियो। बुबाले किराना पसल चलाएर दुःख गरेर हामीलाई पढाइरहनु भएको थियो। परिवारको हिसाबले म घरको साहिलो छोरा हुँ। 4 जना दाजुभाइ मध्ये एक दिदी सहितको परिवारलाई बुबा आमाले अनेक दुःख र कष्ट गरेर पढाउँदै जानुभयो, हुर्काउँदै जानुभयो। किराना पसल मात्र होइन, खेतीपातीको सहाराले पनि जसो तसो 2 छाक खान र हामीलाई पढ्ने खर्च पुग्थ्यो सरकारी स्कुलमा। मेरो ठुलो दाइ अहिले विदुर नगरपालिकामा अवस्थित नुवाकोट जिल्लाको जिल्ला अदालतमा कार्यरत हुनुहुन्छ। माइलो दाइ टुरिस्ट गाइड हो। मेरो कान्छो भाइ यतिखेर घरमै छ र आफ्नो घर व्यवहार हेरेर बसेको छ। मैले सानोमा त्यही विदुर नगरपालिका मेरो घर नजिकैको माझीटारमा रहेको क्वाडी पब्लिक माध्यमिक विद्यालयमा पढेको हुँ। मेरो स्कुल पढाइ राम्रो थियो। जहिले पनि कक्षामा म राम्रै हुन्थेँ। शिक्षकहरूले राम्रो विद्यार्थी भनेर मलाई स्याबासी दिनुहुन्थ्यो। समथर फाँटमा थियो मेरो घर र स्कुल पनि। मेरो घरबाट स्कुल 20 मिनेटको बाटोमा थियो। त्रिशुली खोला र ताँदी खोलाको बीचमा थियो स्कुल। अत्यन्तै रमाइलो वातावरणमा मेरो बाल्यकाल बितेको थियो। मेरो बुबाको आर्थिक हैसियत ठिकै थियो। 4 जना छोराहरू, 1 जना छोरीलाई पढाउन साह्रो गाह्रो थियो मेरो बुबालाई। त्यही बीचमा मेरो बुबा बिरामी हुनुभयो। बुबा रोगी हुनुभयो। दमको रोग बढ्दै गयो। दमको रोग बढ्दै जान थालेपछि बुबाले न किराना पसल राम्रोसँग हेर्न सक्नुभयो, न खेतीपाती गर्न सक्नुभयो। आमा अर्काको घरमा काम गर्नुहुन्थ्यो, अर्काको लागि मेलापात जानुहुन्थ्यो र त्यहाँबाट आएको 2 पैसाले हाम्रो खर्च टार्नुहुन्थ्यो। त्यही क्रममा बुबाको रोग निकै बल्झदै जान थालेपछि आमाले अलिकति भएको खेती योग्य जमिन पनि बेच्नुभयो बुबाको लागि। बिस्तारै बिस्तारै बुबाको उपचारमा हाम्रो खेतीपाती सकियो, अर्थात् जग्गा सकियो र विक्रम सम्वत 2042 सालको जाडोमा 42 सालको जाडोमा बुबाले संसार त्याग्नुभयो। बुबाको संसारबाट विदाई भएपछि हामी अझ बढी विचलित हुँदै गयौँ। यसरी दिनहरू बित्दै गए। दुःखका दिनहरू सुरु हुन थाले जब बुबाको मृत्युले हामीलाई झकझकायो र बुबाको मृत्युपछि हामीलाई अत्यन्तै गाह्रो भयो। तर पनि स्कुलमा राम्रै विद्यार्थी भएको कारणले सरहरूले छात्रवृत्ति मिलाइदिनुहुन्थ्यो। त्यति बेलाका शिक्षकहरू मलाई याद छ। निर्मल केसी, बिना म्याम मलाई असाध्यै माया गर्नुहुन्थ्यो। यसरी मैले आफ्ना जीवनका बालापनहरू बिताउँदै गए। विक्रम सम्वत 2051 सालको कुरा हो। म 15 वर्षको उमेर थियो मेरो र त्यही साल मैले एसएलसी दिनुपर्ने भयो र मैले विक्रम सम्वत 2051 सालमा एसएलसी दिएँ। एसएलसी पछि गाउँको एकजना चिनेको अङ्कलसँग पछि लागेर म काठमाडौँ आएँ। त्यति बेला रिजल्ट आएको थिएन। काठमाडौँ आएपछि काठमाडौँको बाग बजार स्थित आनन्द प्रिन्टिङ प्रेसमा काम गर्न थालेँ। मैले त काम जानेको थिएन। प्रेसमा चिया बनाउने, सरसफाइ गर्ने आधारभूत कामहरू गर्थेँ मैले। त्यति बेला विक्रम सम्वत 2052 सालमा रिजल्ट आयो। रिजल्ट आएपछि मैले कलेज जोइन गरेँ, तर यता कामलाई निरन्तरता दिनु पर्थ्यो। आर्थिक स्थिति कमजोर थियो डियर कल्याण।
अझ सम्झन्छु ती दिनहरू। बिहानै उठ्थे, प्रेसको सारा सरसफाई गर्थे र चिया बनाउँथे। काम गर्ने कामदारहरू आउँथे, उनीहरूले जे भन्थे त्यही काम गर्थे। बिस्तारै बिस्तारै प्रिन्टिङ प्रेसको काम सिक्दै गए। आनन्द प्रिन्टिङ प्रेसको मालिक हुनुहुन्थ्यो आनन्द हर्ष वज्राचार्य र कल्याण हर्ष वज्राचार्य दाजुभाइ। उहाँहरूको आफ्नै घर थियो काठमाडौँको बाग बजारमा। त्यही घरभित्र आनन्द प्रिन्टिङ प्रेस थियो। मलाई धेरै माया गर्नुहुन्थ्यो उहाँहरूले। म त्यहीँ बसेँ। मलाई आफ्नो घरमा बसेको अनुभव हुन्थ्यो, किनकि म काममा इमान्दार थिएँ। आर्थिक स्थिति कमजोर भएको कारणले मैले पढाइलाई त्यति बेला निरन्तरता दिन सकिनँ। समय अगाडि गुज्रदै गयो। समय अगाडि गुज्रदै जाने क्रममा विक्रम सम्वत 2058 सालको कुरा हो। एक दिन आमाले फोन गरेर भन्नुभयो, छोरा तेरो यति राम्रो जागिर छ, अब तैँले विवाह गर्नुपर्छ। मैले आमालाई भने, किन आमा, के हतार भएर? होइन, तिमीले विवाह गर्नुपर्छ। आमाले भन्नुभयो, म सुनाउँछु डेर कल्याण। त्यो उमेरमा, त्यो क्षणमा विवाहको कुरा आउँदा मन कति खुसी भयो होला। म लेखेर शब्दमा अनुवाद गर्न सक्दिनँ। साँच्ची म खुसी थिएँ। त्यही खुसी बटुलेर म गाउँ पुगेँ त्यो सालको दसैँमा। बस मेरो गाउँ। डियर कल्याण, भावनाले समेट्न नसकिएका मेरा जीवनका दुःखहरू, त्यही दुःखमाथि मलहम लाउन नसकेर अल्झिएका र बल्झिएका मेरा पीडाहरू, तिनै पीडाका घाउहरू कोट्याउँदै बाटो तय गर्नुपर्ने यो जिन्दगीको यात्राहरू र त्यही यात्राको सिलसिलामा भोगिने र अनुभव गर्दै जाने जीवनका सुख र दुःखहरू, साराका सारा मिलाएर मान्छेले जिन्दगानी भोग्दै जाँदो रहेछ। साराका सारा कुरा मिलाएर मान्छेले जिन्दगानीलाई अनुभव गर्दै जाँदो रहेछ। कहिले तीता अनुभवहरू, कहिले मिठा अनुभवहरू, कहिले सुखका अनुभवहरू, कहिले दुःखका अनुभवहरू, साराका सारा कुरा मिलाएर डियर कल्याण मैले मेरो जिन्दगीको कथा लेखेको छु तपाईँका लागि। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी बुबा बितेपछि आमाले धेरै दुःख गरेर हामीलाई हुर्काउनु भएको थियो। बुबाको सम्पत्ति बुबाले नै आफ्नो उपचारको क्रममा खर्च गर्नुभयो। त्यसैले हामीसँग केही बचेको थिएन। अरूको मेलापात गएर अरूको घरमा मजदुरी गरेर आमाले हामीलाई हुर्काउनु भयो। त्यही कारणले मलाई आर्थिक अवस्थाले च्याप्दै गयो र त्यसै कारण मेरो लागि पढाइभन्दा जागिर ठुलो भयो। र त्यो गरिबीले मलाई इमान्दारिता सिकायो। इमान्दारिता रहेन भने जागिर रहँदैन। जागिर रहेन भने गरिबहरूका दिनहरू सकिन्छन्, किनकि गरिबहरूको विकल्प हुँदैन। त्यसैले गरिबीसँग इमान्दारिता जोडिएको हुँदो रहेछ। त्यसैले म भित्र इमान्दारिता बढ्दै गयो। त्यसकारण पनि आनन्द प्रिन्टिङ प्रेस बाग बजारमा मलाई मेरा मालिकहरूले मन पराउनुहुन्थ्यो, किनकि ममा छलछाम केही थिएन। मेहनत गर्थे, दुःख गर्थे, त्यसैले उहाँहरूले असाध्यै मन पराउनुहुन्थ्यो। र त्यसै क्रममा विक्रम सम्वत 2058 सालको दसैँमा म घर गएँ। त्यही सालको दसैँको कुरा हो डियर कल्याण। आमा दाइले विवाह गर भन्नुभयो र त्यति बेला मैले गाउँ वरपर केटीहरू हेर्दै गएँ। तर भने जस्तो, आफूले मनले खाए जस्तो कोही पनि फेला पार्न सकिरहेको थिएन। मनमा एक किसिमको परिकल्पना थियो। म सोच्थेँ त्यस्तै कल्पनाको केटी पाउन सके म जान्थे लिएर, म विवाह गर्थे उसलाई र जान्थे काठमाडौँ लिएर। परिकल्पना गर्थे। खुसीले रातभरि निदाउन सक्दैनथे। तर गाउँ वरपर रहेका चेलीहरू हेर्दा मैले कल्पना गरेको जस्तो कोही पनि भेटिन डियर कल्याण। त्यसै क्रममा घर छेउको एकजना काकी हुनुहुन्थ्यो। उहाँ मार्फत एउटा केटीको प्रस्ताव आयो र फोटो पनि आयो। फोटो हेर्न साथ मलाई असाध्यै राम्री लाग्यो त्यो केटी। र मैले भने, हुन्छ, म यिनलाई हेर्न जान्छु। भावना केसी थियो उनको नाम। मैले फोटो पनि पठाएको छु डियर कल्याण भावनाको। र त्यो केटीलाई हेर्न जाने कुरा भएपछि म र मेरो दाई 2 घन्टा हिँडेर पुग्यौँ उसको गाउँमा। उसको गाउँमा म र दाई पुग्यौँ। काकीले दिएको निर्देशन अनुसार हामी दिउँसो पुगेका थियौँ। त्यहाँ 2 घन्टाको हिँडाइपछि सानो झुपडी थियो गाउँमा, माथि डाँडामा। हामी त्यो झुपडीभित्र पस्यौँ। भित्र एकजना केटीले मकै भुटिरहेकी थिए। म्याक्सी लगाएकी, हेर्दा धपक्क बलेकी, राम्री साधारण पहिरन लगाएर उसले मकै भुटिरहेकी थिए। हामीलाई देख्न साथ ऊ अलिकति तर्सिए जस्तो गरी र हामीले उसको बुबा आमाको नाम सोध्यौँ। उसले भनी,
उहाँ त खेतमा जानु भएको छ, 5 बजेपछि मात्र आउनुहुन्छ। हामी बाहिर आँगनमा ठिङ्ग उभियौँ। भित्र मकै बुटिरहेकी केटीको नाम नै भावना रहेछ, जसलाई हेर्न हामी त्यहाँ पुगेका थियौँ। मैले फोटो अनुसार केटीलाई देखिहालेँ। बाहिर आँगनमा हामी ठिङ्ग उभिएका थियौँ। दाइले सोध्नुभयो, कस्तो लाग्यो केटी? म मुसुक्क हाँसेँ। दाइले भन्नुभयो, मन पर्यो होइन? मन परेको भए अब 5 बजे बुबा आमा आउने, हामी फर्क्यौँ आज, अर्को दिन कुरा गर्न आउँला, हुँदैन भनेर दाइले भन्नुभयो। मैले हुँदैन भन्ने कुरै थिएन। त्यो दिन हामी त्यहाँबाट फर्केर आयौँ र त्यसपछि काकी मार्फत कुरा पठायौँ र त्यसको 1 दिनपछि म फेरि उसको घरमा गएँ। मलाई राम्रोसँग याद छ, त्यो दिन मैले सेतो प्यान्ट कालो ज्याकेट लगाएको थिएँ र म त्यो घरमा पुगेँ। साथमा मेरो दाइ पनि हुनुहुन्थ्यो। दाइले कुरा गर्नुभयो, हामी यसरी आए, भाइको काठमाडौँमा राम्रो जागिर छ। दाइले भूमिका बाँध्नुभयो। म छेउमा टुसुक्क बसेँ। आफूले मन पराएको केटी माग्न जाँदा दिँदैनन् कि भन्ने डर मनभित्र कता कता थियो। म त्यहीँ टुसुक्क बसेको थिएँ दाइको छेउमा। एकछिनपछि भावना बाहिर निस्की। उसले थाहा पाएपछि मलाई माग्न आएको। मलाई हेरी उसले मजासँग, मैले पनि उसलाई हेरेँ। मनले एकअर्कोलाई मन पराएको जस्तो लाग्यो डियर कल्याण। त्यसपछि दाइले त्यहीँनिर भावनालाई सोध्नुभयो, हामी त यसरी आएको, तिमीलाई केटा मन पऱ्यो कि परेन? खै के भयो कुन्नी? भावनाले त्यहीँनिर भनिदिए, मलाई त केटा राम्रो लाग्यो, कति राम्रो हो भनेर ऊ भित्र गई। हामी त्यहाँबाट घर हिँड्यौँ। त्यसपछि हाम्रो फेरि कुरा हुन थाल्यो विवाहको। तर उसको बुबा आमाले मान्नु भएन। केटाको केही पनि छैन, जग्गा जमिन खासै छैन। त्यस्तो समथर ठाउँमा घर छ तर जग्गा जमिन केही छैन, कसरी पाल्छ? त्यस्तो केटालाई हामी छोरी दिँदैनौँ भन्नुभएछ। डियर कल्याण, यो कुरा जब मेरो कानमा पर्यो म विक्षिप्त भएँ। मेरो गरिबीले मलाई डसे जस्तो लाग्यो र मैले केही भन्नै सकेन। राम्री चिटिक्क परेकी गहुँ गोरी स्लिम, मलाई हो असाध्यै मन परी। गाउँमा त्यति राम्री केटी देख्दा त्यस्तो डाँडोमा भएको घरमा पनि यति राम्रो केटी बस्ती रहेछ। म उसलाई देख्न साथ छक्क परेको थिएँ। तर बुबा आमासँग फेरि कुरा गर्दा बुबा आमाले छोरी दिँदैन भन्नुभयो। यसै गरी डियर कल्याण, तर मलाई त्यही केटी चाहिन्छ भनेर मैले अड्डी कसेँ र मैले अड्डी कसिरहँदा उता भावनाले पनि म त्यही केटासँग बिहे गर्छु नत्र बिहे गर्दैन भन्न थालिछे। बिस्तारै बिस्तारै हाम्रो मागी विवाह प्रेममा परिणत हुन थाल्यो। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको कथा आज तपाईँलाई सुनाउँछु। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, भाग्यमा लेखिएका कुराहरू भएर छाड्दा रहेछन्। जुन कुरा भाग्यमा लेखिएका हुँदैनन् ती कुराहरू सपना हुँदा रहेछन्। त्यसैले त मान्छेहरू सपना धेरै देख्छन्, किनकि सपनाहरू अधिकांश भाग्यमा समावेश हुँदा रहेनछन्। मान्छेले डोडाउँदै जाने भाग्यहरू, मान्छेले डोड्याउँदै लैजाने सपनाहरू फरक फरक कित्ताका हुँदा रहेछन्। जब मान्छे ती 2 कित्ताहरूलाई एउटैमा मिलाएर हिँडाउन खोज्छ, तब कहिले भाग्यले सपनालाई, सपनाले भाग्यलाई धोका दिँदै जाँदो रहेछ र त्यही धोकाको नाम हुँदो रहेछ जिन्दगी। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगानीको कथा तपाईँलाई आज सुनाउँछु। यसरी सुरुमा केटाको तर्फबाट म र मेरो दाइ र त्यसमा गाउँको काकीले जति बल गर्दा पनि भावनाको बुबा आमाले केटा गरिब छ, केही छैन, बुबाले सम्पत्ति सबै बेचेर रोग निको पार्न ऋण लगाइसके, त्यसैले केही छैन, कसरी पाल्छ केटाले भनेर बुबा आमाले सम्झाउँदा पनि भावनाले मानिन। त्यो दिनहरूमा म दुखी थिएँ आफ्नो गरिबी देखेर डियर कल्याण। तर बुबा आमाको त्यो कुरा सुनेपछि, अर्थात् भावनाको बुबा आमाको त्यो कुरा सुनेपछि
म दसैँ मानेर काठमाडौँ आउने कुरा भयो। तर काठमाडौँ आउनुभन्दा पहिले म उसलाई भेट्न गएँ। उसकै गाउँमा गएर उसलाई भेटेँ र त्यसपछि भेटको क्रममा मैले उसलाई भने, भावना तिमीलाई म मन पर्छ भने यसमा फोन गर भनेर मैले प्रेसको कार्ड दिएँ, भिजिटिङ कार्ड दिएँ। त्यसमा फोन नम्बर थियो, ल्यान्डलाइन थियो। म यही प्रिन्टिङ प्रेसमा काम गर्छु काठमाडौँमा, तिमीलाई लगेर म पाल्न सक्छु भने। त्यति बेला भावनाले भने, म जसरी भए पनि बुबा आमालाई मनाउँछु, चिन्ता नगर्नुहोला भने, राम्रोसँग जानु भने। उसको गाउँबाट हिँड्ने बेला उसको आँखामा मैले माया देखेँ, प्रेम देखेँ, स्नेह देखेँ। त्यति बेला पनि उसलाई छोडेर आउने मन थिएन, तर आए। र त्यसपछि घर आएर त्यही दिन म काठमाडौँ हिँडेँ। काठमाडौँ आएपछि भावनाले फोन गर्थे। एकतर्फी मात्र फोन हुन्थ्यो, किनकि उसको घरमा फोन थिएन। यो गाउँमा रहेको फोनबाट मलाई फोन गर्थे। फोनमा एक दिन भावनाले मलाई भने, घरमा टेन्सन छ, अर्को केटालाई बिहे गर भनेर भन्छन् परिवारले, तर मलाई अरूसँग विवाह गर्ने मन छैन भने, यदि त्यसो हो भने चिन्ता नगर भने। त्यो पल उसले भने, मलाई लिन छिटोभन्दा छिटो आउनुहोस्। त्यति भनेर उसले फोन राखे। म रातभरि सुत्नै सकेन। अर्को दिन प्रेसको मालिकसँग बिदा लिएर म घर गएँ। घर पुगेपछि आमा, दाई, काकी सबैलाई राखेर भावनाले भनेको कुरा जस्ताको तस्तै सुनाए र मैले परिवारमा आमाको अगाडि भने, भावनाले भनेकी छे यदि म गएन भने ओ मर्छु भनेकी छे। फोनमा सधैँ रुन्छे, उसले मलाई माया गर्छे, म पनि उसलाई असाध्यै माया गर्छु भने। मलाई असाध्यै माया लाग्दै गयो ती दिनहरूमा। साह्रै राम्री थिए मेरा लागि, हँसिली, स्लिम। गाउँमा पनि त्यति राम्रो केटी हुन्छन् भन्ने कुरा मैले कल्पना समेत गरेको थिएन। कुरा विक्रम सम्वत 2058 सालको माघ महिनाको हो। जति बेला म फेरि घर आएको थिएँ, घर सल्लाह भयो। त्यसपछि म फेरि दाई र 2 जना काकाहरूलाई लिएर भावनाको घरमा पुगे। 2 घण्टा हिँडेर जानु पर्थ्यो, तर त्यति बेला गाडीहरू चल्थ्यो उसको गाउँसम्म। म गाडीमै उसको गाउँसम्म पुग्यौँ हामी। र त्यसपछि हामी गाउँमा पुगेर उसको बुबा आमालाई कन्भिन्स गर्न थाल्यौँ। सुरुमा त मान्नु भएन। पछि तपाईँकै छोरीले यस्तो भन्छ भनेपछि उहाँहरूले यदि छोरीले नै भनेकी हो भने हामीलाई भन्नु केही छैन भन्नुभयो। धेरै पछि सहमति मिल्यो, सहमति भयो। र त्यसको साथसाथै त्यही साल अर्थात् 2058 सालको फागुन 17 गतेको दिन विवाह गर्ने साहिद पनि मिलायो। र त्यसपछि हामी घर आयौँ। विवाहको तयारी भयो। जन्ती लिएर जाने कुरा भयो फागुनको 17 गते। तर त्यो दिन माओवादीले नेपाल बन्द गरेका थिए, त्यसैले बस रिजर्भ गर्न सकेनौँ। गाउँमा छ्यापछ्याप्ती माओवादीका नेताहरू भेटिन्थे। मेरो काका र मेरो दाइले गाउँको स्थानीय माओवादी नेतालाई भन्नुभएछ, छोराको बिहे हुँदैछ, के को बन्द गरेर हिँड्छौ, भोलि हामी चाहिँदैन। त्यति भनेपछि यदि बिहेको लागि हो भने शुभ विवाह भनेर ब्यानर लेख्नु र जानु, म भनिदिन्छु सबैलाई भनेपछि हामीले बस होइन मिनी ट्रक लिएर गयौँ। कोही मिनी ट्रकमा, कोही मोटरसाइकलमा, कोही वरपरका हिँड्दै हामी त्यो गाउँ पुग्यौँ। क्युरिनी भन्ने गाउँमा पुग्यौँ। त्यो दिन मलाई राम्रोसँग याद छ। मैले सुट लगाएको थिएँ, खुसी थिएँ डेर्गल्यान। आफूले मन पराएको, आफूले चाहेको केटी पाउनु हरेक केटाको लागि, र आफूले मन पराएको केटा पाउनु हरेक केटी मान्छेको लागि खुसीको कुरा हो। त्यसैले हामी दुवै खुसी थियौँ। करिब 100 जना जति जन्ती गयौँ। तर त्यो दिन हामी त्यहाँ बसेनौँ। छिटोभन्दा छिटो विवाह सकेर बेलुका आयौँ। बेलुका घरमा गाउँभरिका मान्छे आए, चिने जानेका मान्छेहरू आए, आफन्तहरू आए। राति भोज भयो, सबैजना नाचे। मलाई राम्रोसँग याद छ मेरो आँगनमा विवाहको दिन नाचेका ती पलहरू, ती क्षणहरू
आज सम्झन्छु, त्यो खुसी आज सम्झन्छु डियर कल्याण। म पनि नाचे, भावना पनि नाची, रातभरि नाचगान चल्यो। त्यो खुसी, त्यो पल सम्झदा अहिले पनि आफ्नो जिन्दगीको त्यो खुसी फेरि झम्टेर लिन मन लाग्छ। तर खुसीहरू सीमा काटेपछि दुःखमा परिणत हुँदा रहेछन्। खुसीहरू समय काटेपछि पीडामा परिणत हुँदा रहेछन्। हिजो जस्तो लाग्छ डियर कल्याण, गाउँमा त्यो विक्रम सम्वत 2058 सालको फागुन 17 गतेको राति साराका सारा गाउँलेहरूसँग सँगसँगै नाचेको हिजो जस्तो लाग्छ, बस हिजो जस्तो। डियर कल्याण, पुराना घाउहरू, खाटा बसिसकेका घाउहरू फेरि नउप्काउँ भन्छु, तर समयले कहिलेकाहीँ उप्काइदिँदो रहेछ। त्यही उप्किएका घाउहरू आज मलम लगाउने बहानामा तपाईँलाई शब्द शब्दमा लेखेर पठाइरहेको छु। डियर कल्याण, गरिब सम्झेर, अभावमा बाँचेको केटा सम्झेर मेरो कथा च्यातेर नफ्याँकिदिनु होला। यो कथामा आँसु छ, पीडा छ, र यो कथा सुन्नेहरूका लागि ठुलो शिक्षा पनि छ। जीवनमा कसरी मान्छेले भोग्दै जान्छ र कसरी सहँदै जान्छ, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी विक्रम सम्वत 2058 सालको फागुन 17 गते बेलुकी मेरो घरमा भोज चल्यो, नाचगान चल्यो बिहानसम्म। त्यसपछि 3 दिनसम्म त्यहाँ बसेर भावनालाई लिएर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि पहिला त म प्रिन्टिङ प्रेसमै बस्थेँ, त्यहीँ बाग बजारमा। तर भावनालाई लिएर आएपछि म काठमाडौँको क्षेत्रपाटीमा मेरो दिदीसँग बस्न थालेँ। मेरो दिदीले ठमेलको सञ्चय कोष नजिकै रहेको व्हाइट लोटस भन्ने होटेलमा रिसेप्सनिस्टको काम गर्नुहुन्थ्यो। म दिदीसँग बसेँ। भावनाको काठमाडौँको पहिलो यात्रा थियो। हामी सबैजनासँगै डेढामा बस्यौँ। क्षेत्रपाटीमा खाना मिलेर बनाउँथ्यौँ। 2वटा कोठा थिए, सजिलो हुन्थ्यो भाडा तिर्न। तर 4 महिनापछि हामी दिदीको घरबाट सडेर त्यही नजिकै बस्यौँ, किनकि 2वटा कोठामा अलि गाह्रो भयो। भाडा 1000 रुपियाँ थियो हाम्रो। म त्यति बेला आनन्द प्रिन्टिङ प्रेसमै काम गर्थेँ। सामान जुटाउन, भाडा तिर्न गाह्रो हुन्थ्यो। म बिहान 9 बजे काममा जान्थेँ र बेलुका 6 बजे कोठामा आउँथेँ। यसरी दिनहरू बित्दै गए। दिनहरू बित्दै जाने क्रममा भावनाको पेटमा बच्चा बस्यो, हाम्रो मायाको निशानी। र त्यसपछि मैले भावनालाई गाउँमा लगेर छोडिदिएँ। आमाले म हेर्छु, तँलाई काम गर्नुपर्छ भनेपछि मैले उसलाई लगेर गाउँमै छोडिदिएँ। आमाले स्याहार सुसार गर्नुभयो, बुहारीलाई सबै कुराको हेरचाह गर्नुभयो। र विक्रम सम्वत 2059 सालको पुष 16 गते भावनाले छोरालाई जन्म दिइन्। छोराको नाम मैले आयुष केसी राखेँ। र त्यसपछि अर्थात् आयुष जन्मिएको 1 महिनापछि मैले आमाको सहमतिमा भावना र छोरालाई लिएर काठमाडौँ आएँ। छोरा क्रमशः ठुलो हुँदै गयो। 2 वर्षपछि हामी त्यहाँबाट फेरि बाग बजार सर्यौँ, मोडल हस्पिटलभित्र। त्यहाँ हामीले फ्रीमा कोठा पायौँ। त्यहाँ एकजना सुन व्यापारीका मालिक हुनुहुन्थ्यो। भावनाले उनीहरूको बच्चा हेरिदिनु पर्ने शर्तमा हामीले कोठा फ्री पायौँ र भावनाले उसको घरमा गएर काम गरिदिन्थे। र त्यहाँ समय बित्दै गयो। हामीले फ्रीमा कोठा पाएपछि हामीलाई अलिकति सजिलो भयो। छोरा स्कुल जान थाल्यो। बागबजारको रोयल पब्लिक स्कुलमा छोरा पढ्न थाल्यो। भावना त्यही ज्वेलरी मालिकको घरमा काम गर्थे। त्यसपछि मैले प्रिन्टिङ प्रेस छोडेँ र आफ्नै रुममा भिजिटिङ कार्डहरू छाप्ने, लेटर हेड्सहरू छाप्ने, त्यसै गरी लिफाफाहरूमा प्रिन्ट गर्ने आदि कामहरू गर्थे। पैसा राम्रो हुँदो रहेछ, सानो काम भए पनि कमाइ राम्रै भयो।
त्यही क्रममा बागबजारको जुन घरमा हामी बसेका थियौँ त्यही घरको आफन्तको घर काठमाडौँको दरबार मार्गमा थियो। उहाँहरूले एक दिन भावनालाई लिएर त्यहाँ जानुभयो। उहाँको नाम समीक रत्न शाक्य र छोराको नाम सुगत रत्न शाक्य हो। उहाँहरूको दरबार मार्गमा क्युरियोको सोरुम थियो। त्यहाँ लिएर गएपछि भावनालाई त्यहाँ काम गर्नको लागि अनुरोध गरियो, किनकि हामी दुवैजनाको इमान्दारिता देखेर उहाँहरूले त्यहाँ जानु भनेर हामीलाई सुगत रत्न शाक्यको घरमा पठाइदिनु भयो। विक्रम सम्वत 2077 सालको ज्येष्ठ महिनामा मैले साउदीमा प्रिन्टिङ प्रेस सम्बन्धी एउटा कम्पनीमा काम पाएँ र त्यही सालको जेठको पहिलो हप्ता म साउदी उडेँ। तर साउदी पुगेर काम गरेको 6 महिना पछि मलाई भावनाको धेरै याद आयो, छोराको याद आयो र मैले भावनालाई भने म आउँछु। भावनाले भने किन आउनु पर्यो, आउनु जरुरी छैन, भर्खरै गएको भने। तर छोराले भने मैले धेरै मिस गर्छु बाबा, आउनुहोस्। मैले आमालाई जब भन्छु कि बाबालाई बोलाइदिनु तब आमाले पर्दैन आउनु भन्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ। बाबा मलाई हजुरको धेरै माया लाग्छ भनेर छोरा फोनमा रोयो ढेरका ल्याउन। मैले आफूलाई सम्हाल्न सकेन। भावनाले नआऊ भन्दा भन्दै म फेरि काठमाडौँ फर्केँ। छोराको मायाले, परिवारको मायाले मलाई विदेशबाट फेरि स्वदेशमा तान्यो। म सुनाउँछु ढेरका ल्याउन मेरो जिन्दगानीको कथा। आज तपाईँलाई सुनाउँछु दिल खोलेर, बस दिल खोलेर। डियर कल्याण, जब जब सम्झनामा खेलिरहन्छन् मेरा पुराना यादका तरेलीहरू, जब जब सम्झनामा कतै अल्झिरहन्छन् मेरा सम्झनाका पुराना परिकल्पनाहरू, तब भत्किएर लडेर कतै उठे जस्तो गर्छु र जिन्दगानीको दिगदारीलाई आफ्नै मनले बुझाउँछु। रोएर, कराएर, छटपटिएर, सारा रात एक्लै काटेर आफैले आफैलाई मन बुझाउँछु। धेर कल्याण, त्यसैले त आज तपाईँलाई लेखिरहेको छु म मेरो कथा। यसरी म साउदीबाट फर्किएपछि भावनाले सोधिन् किन फर्किएको। मैले भने तिम्रो मायाले, छोराको मायाले। छोराले फोनमा रुन थालेपछि नफर्किएको। भावना मसँग रिसाई, फर्किनु जरुरी थिएन भनेर। मैले आफ्नो गल्ती स्वीकारे, मबाट गल्ती भयो भने। त्यसपछि मैले काम खोज्न थाले। बेरोजगार थिएँ म। मलाई गाह्रो थियो, पुरानो काम सुरु गरौँ भन्ने मुडमा थिएँ म। त्यसपछि मैले एक दिन यो कुरा भावनाले काम गर्ने मालिकको घरमा पुर्याए, म बेरोजगार छु भन्ने कुरा। त्यसपछि त्यही मालिक अर्थात् सुगत रत्न शाक्यको घर बन्दै थियो दरबार मार्गमा। त्यो घरमा सबै कुरा हेर्ने जिम्मा पाए। पानी बिजुली सबै हेर्थे म र 2वटा कोठा हामीलाई फ्रीमा दिनुभएको थियो उहाँहरूले। त्यही दरबार मार्गको तलब छुट्टै हुन्थ्यो। पछि घर बनेपछि त्यो घरमा मोनालिसा टेक्सटाइलको सोरुम खुल्यो। भावनाले त्यही सोरुममा काम गर्न थाली। त्यसपछि घरमा थम्सन नेपाल एडभर्टाइजिङको अफिस आयो। हामी त्यहीँ बसेर सबै कुरा हेर्थेँ म। सुगत रत्न शाक्यलाई अप्ठ्यारो नहोस्, कुनै कुरा पनि उहाँहरूलाई अप्ठ्यारो नहोस् भनेर साराका सारा कुरा हेर्थे म, खट्थे। उहाँहरू हामीसँग खुसी हुनुहुन्थ्यो। त्यसै क्रममा एक दिन थम्सन नेपालका कर्मचारीहरूले भन्नुभयो, यसो हामीलाई खाजा बनाइदियो भने राम्रो हुन्थ्यो नि तिमीहरूले। त्यसपछि हामीले खाजा बनाउन थाल्यौँ। थम्सन नेपाल लगायत वरपरका मानिसहरू बिस्तारै बिस्तारै हामीले बनाएको खाजा खान आउन थाले।
त्यसै क्रममा एक दिन एउटा ट्राभल एजेन्सीमा गाडी चलाउने डल्ले डल्ले मोटी मोटी केटा हाम्रोमा खाजा खान आयो। उसलाई त्यो दिन खाजा मन पर्यो र अर्को दिन पनि आयो। मलाई त खाजा साह्रै मनपर्छ यहाँको, म त सधैँ खान आउँछु भने। हामीले ग्राहकको रूपमा स्वीकार्यौँ त्यसलाई। ऊ आउन थाल्यो। त्यो बीचमा सुगत रत्न साक्यले एएसी ब्लक बनाउने कम्पनी खोल्नु भएको थियो र त्यसको जिम्मा मलाई दिनुभयो। मेरो जिम्मेवारी बढ्यो। मैले साराका सारा कुराहरू हेरिदिन्थेँ, म्यानेज गरिदिन्थेँ। सुगत रत्न साक्य असाध्यै खुसी हुनुहुन्थ्यो हामीदेखि। त्यसैले दरबार मार्ग जस्तो ठाउँमा 2वटा कोठा बाथरुम सहितको हामीलाई फ्रीमा दिनुभएको थियो। तलब छुट्टै हुन्थ्यो हाम्रो। यसरी दिनहरू बित्दै गए डियर कल्याण। म यता ब्लकको काममा दिनभरि बिजी हुन्थेँ। घरको काम पनि त्यत्तिकै हुन्थ्यो। सब रेखदेख गर्नु पर्थ्यो। मलाई फोन गरेर मात्र सोध्नुहुन्थ्यो उहाँले। म सबै कुरा अवगत गराउँथेँ। यसरी दिन बित्दै जाने क्रममा त्यो ट्राभल एजेन्सीको ड्राइभर बिस्तारै बिस्तारै भावनाको नजिक हुँदै गयो। उसले भावनालाई के गर्यो कसो गर्यो थाहै भएन। नारायणथानदेखि माथि थियो उसको घर। विवाहित थियो। 2वटा छोराछोरीको बाउ भइसकेको। म नभएको बेला भावनालाई भेट्न खाजा खाने बहानामा आइरहन्थ्यो। एक दिन मैले यो कुरा प्रत्यक्ष रूपमा देखेपछि भावनालाई भने, यसो नगर, यसो गरेर केही फाइदा हुँदैन, यति राम्रो छोरा छ हेर। तर भावनाले मेरो कुरा सुनिने। त्यसपछि मैले त्यही मान्छेलाई भने, मेरो घर नबिगारिदिऊ, यता नआऊ तिमी भने। भावना चेन्ज हुन्छ कि भनेर। तर मैले त्यसो भनेपछि भावना आफ्नो खुसीले चल्न थाली। छोरालाई पहिला जुन रूपमा माया गर्थी उसले माया गर्न छोडी। र एक दिन झगडा पर्यो। झगडा परेपछि मैले उसको मोबाइल फुटाइदिएँ। त्यो दिन ऊ साथीको घरमा जान्छु भनेर बानिया टार गई। साथीलाई फोन गर्दा ऊ त्यही हुन्थी। 4-5 दिन बसेर आई। म यता खोजिरहन्थेँ उसलाई। तर ऊ परिवर्तन हुँदै गई। जब ऊ घरमा आउँथे तब म भन्थे, तिमी कहाँ गएको? म उसको नजिक बस्न खोज्थेँ डियर कल्याण। ऊ मेरो नजिक बस्दैन थिए। एक दिनको कुरा हो। मेरो छोराले उसको मोबाइल हेर्यो। त्यही केटाको म्यासेज रहेछ, कल रहेछ। छोरा छक्क पर्यो म्यासेज देखेर। त्यसपछि छोराले आमालाई भन्यो, आमा किन यस्तो गरेको? मेरो बाबा त काममा जानुहुन्छ, तपाईँले किन त्यसो गरेको भनेर छोराले प्रश्न गर्यो। तर भावनाले केही जवाब दिएन। त राम्रोसँग पढ, स्कुल राम्रोसँग जा, तँलाई के चाहिन्छ म दिन्छु, तर मेरो कुरामा प्रश्न नगर भनेर उल्टै जवाब फर्काई भावनाले। डियर कल्याण, म उसलाई यति माया गर्थेँ। उसलाई पाएदेखि संसारको सबभन्दा भाग्यमानी व्यक्ति सम्झन्थे आफूलाई। उसलाई भेटेपछि तिर्खाएको बेला सङ्लो पानी भेटे जस्तो लाग्थ्यो। झन् पछि झन् राम्री हुँदै गइरहेकी हो। मेरो हृदयको टुक्रा थिए। तर उनै भड्किएर हिँड्न थालेपछि म कहाँ जाउँ, कोसँग जाउँ, कोसँग गएर रोउँ जस्तो हुन्थ्यो। म तपाईँको कार्यक्रम सुन्थेँ डियर कल्याण। जब जब मेरो आफ्नो घटना जस्तै कार्यक्रमहरू आउँथे तब आफैले आफैलाई सम्हाल्थे। म एक्लो छैन रहेछु, यो संसारमा म जस्ता अरू पनि रहेछन् भनेर चित्त बुझ्थ्यो। बाँच्न सिकाइदिन्थ्यो डियर कल्याण तपाईँको कार्यक्रमले। यसरी भावनाले बाटो बदल्दै गई। मैले भने घरबार नबिगार, सब चिज राम्रो छ,
के बिग्रेको छ? मेहनत गरेको छु। हेर, तिमीले भनेर यो नयाँ बाइक किनेको। मैले भर्खरै मोटर बाइक किनेको थिएँ। ढेर कल्याण, म कस्तो गरिबीबाट हुर्केको केटा हो। तिमीलाई देखेको दिनदेखि, तिमीलाई पाएदेखि म कति खुसी थिएँ। मेरो खुसी नछिनिदेऊ भनेर म रोइरहे। ढेर कल्याण, म यति धेरै रोएँ। आज सुनाउँछु म तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, कहिलेकाहीँ हेर्दा हेर्दै, कहिलेकाहीँ सोच्दा सोच्दै, कहिलेकाहीँ परिकल्पना गर्दा गर्दै जीवनका बाटोहरू यसरी बदलिँदा रहेछन् कि मान्छेले अनुमान लगाउन सक्दो रहेनछ जीवन के हो भनेर। आज म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। यसरी भावनासँग दिनदिनै तनाव हुन थाल्यो। म बाँचु कि मरु दोधारमा भए, किनकि मैले उसलाई असाध्यै माया गर्थे। मलाई सहाराको जरुरी थियो, कसैले उसलाई सम्झाइदिन्छ कि भनेर। अति भएपछि एक दिन मैले उसको बुबा आमा र दाइलाई फोन गरेँ। हजुर, घर बिग्रिन थाल्यो, सम्हालिदिनुहोस् भनेर। तर मेरो कुरा उहाँहरूले पत्याउनु भएन। सायद उहाँहरूलाई लाग्यो होला, मेरो छोरी र दाइलाई लाग्यो होला मेरो बहिनी त्यस्तो छैन भनेर। यसरी दिनहरू बित्दै जान थाले। एक दिनको कुरा हो, घरमा झगडा भएपछि ऊ बाहिर जान्छु भने पानी परेको थियो। छोराले नजानुस् भन्दा भन्दै ऊ बाहिर निस्की। दरबार मार्गबाट ऊ हिँड्दै हिँड्दै पुतली सडकमा पुगी। मैले उसलाई थाहै नपाउने गरी पछ्याउँदै गएँ। त्यति बेला पनि झगडा परेको कारणले मैले उसको मोबाइल फुटाइदिएको थिएँ। पुतली सडकको चौकनेर पुग्न साथ भित्रको एउटा गल्लीमा छिरेपछि उसले आफ्नो ब्यागबाट नयाँ मोबाइल झिकी र कल गरी। उसले कल गर्न साथ म गएर उसको मोबाइल चम्टे र भने कसलाई फोन गरेको भनेर। उसले भने वकिललाई फोन गरेको मैले। त खातेसँग म डिभोर्स लिन चाहन्छु भने सिधै। वकिललाई त भेटे भइहाल्यो नि, किन फोन गर्नुपर्छ भन्दा मेरो बोयफ्रेन्डलाई फोन गरेको भने। त्यो भनेपछि डियर कल्याण, मैले आफूलाई सम्हाल्न सकिनँ र भुइँमा थचुक्क बसेँ। पुतली सडक पारीतिर दुईवटा पुलिस उभिएका थिए। मेरो संसारमा कोही सहारा थिएन। मैले दौडिँदै गएर दुईवटा पुलिसलाई बोलाएँ र पुलिस आएपछि ऊ त्यहीँ उभिरहेकी थिए। उसलाई देखाउँदै सबै कुरा भने। उसले पुलिसको अगाडि भने म योसँग बस्दिनँ भने, म डिभोर्स चाहन्छु भने। त्यसपछि पुलिसले भने भाइ तपाईँ घर जानुहोस्। डियर कल्याण, पानी झन् झन् ठुलो पर्दै गयो। पुतली सडकमा नदी जस्तै पानीको बेग चल्दै गयो। पानीमा नेत्रुक्क रुच्दै म भक्कानेर रुँदै रुँदै घरतिर आइरहे। अरू त मलाई केही लागेन। त खाते कुकुर भनेका शब्दहरू मनभित्र खेलिरहे। मकै भुट्न थालेकी त्यो केटीलाई विवाह अगाडि देखेको मैले त्यो गाउँको छाप्रोभित्र। त्यो दिनदेखि माया गरेको मुठुमा राखेको केटीले आज खातेर कुकुर भनी। जिन्दगी के हो, माया के हो, विवाह के हो, प्रेम के हो, म अभागी गरिबले बुझ्नै सकिन डियर कल्याण। पानीमा रुच्दै आए। घर आएपछि नेत्रुक्क रोजेको म रोइरहे। आयुषले भने बाबा तपाईँ भिजेर आउनु भएको छ। म रोएपछि छोरो पनि रोयो। रुने नै भयो। जिन्दगीको त्यो भड्कालमा म कसरी फस्दै गएँ। न मैले उसलाई नराम्रो गरेको थिएँ, न मैले उसलाई अपहेलना गरेको थिएँ। कसरी अचानक भावना परिवर्तन भई मलाई थाहा छैन। त्यसपछि त्यो दिनदेखि ऊ घर आइने। मैले मेरा साथीहरूलाई फोन गरेँ कतै छ कि भनेर।
त्यसपछि मैले उसको परिवारमा फोन गरेँ। 2-3 दिन भएपछि उसको परिवारले मलाई तनाव दिन थाल्नुभयो। मेरो छोरी कहाँ गई, कहाँ लगेर हराउनु भयो तपाईँले भनेर तनाव दिन थाल्नुभयो। तैँले नै मेरो छोरी बेपत्ता पारिस् भनेर आरोप लागेपछि मैले छोरासँग रुँदै भने, मेरो कोही छैन बाबु, म वडा प्रहरी कार्यालय दरबार मार्ग जान्छु भनेर निस्किए। त्यहाँ प्रहरी निरीक्षक प्रदीप सुवेदी हुनुहुन्थ्यो। अहिले पनि त्यहीँ हुनुहुन्छ। उहाँको अगाडि रोए। कहाँ जाउँ, कोसँग भनौँ, को छ मेरो सहारा ठेर कल्याण? यो सहरमा दुःख गर्दै एक छाक खाँदा खाँदै सारा जिन्दगी गुजारे। मेरो कोही थिएन, मालिकसँग पनि जाने बाटो थिएन। त्यसैले म प्रहरीकोमा गए। प्रदीप सुवेदी सरले भन्नुभयो, भाइ चिन्ता नगर्नुहोस्, म हेर्छु, ऊ आइहाल्छ होला। म 2 दिनसम्म ऊ आइने। उताबाट दबाब। उसको बुबा आमा र दाइले नाना थरीका दबाब दिन थालेपछि म फेरि दरबार मार्ग गए। प्रदीप सरले सोध्नुभयो, शङ्का लागेको कोही मान्छे छ भने भन। मैले त्यही ड्राइभर मान्छेको नम्बर दिएँ। नम्बर दिएको 10 मिनेटमा भावना त्यहाँ आई। सब चिज छर्लङ्ग भयो ढेर कल्याण। त्यसपछि त्यहाँ आएपछि भावनाले मान्छे कि भनेर मैले भने, म मेरो श्रीमतीलाई धेरै माया गर्छु सर। ऊ पाएदेखि नै म खुसी छु। ऊ जहाँ गए पनि, जस्तो गरे पनि म उसलाई स्वीकार्छु। म लिएर अहिले पनि घर जान्छु। मबाट गल्ती भएको भए म यहाँ उसको अगाडि माफी माग्छु भने। तर भावनाले मलाई हेरिने र सिधै भने, म तँसँग बस्दिनँ। यदि योसँग बस्नु पर्यो भने म झुन्डेर मर्छु भने। छोरा पनि सँगसँगै थियो दरबार मार्गको पुलिस थानामा। छोराले भन्यो, आमा बुबा त सही हुनुहुन्छ, तपाईँले किन त्यसो गर्नुभएको? आयुषले त्यसो भन्दा भावना बोलिने, ढेर कल्याण। त्यो दिनदेखि म भावनाको प्रतीक्षामा रहिरहेको छु। उसको माइतीले पनि यतिखेर मलाई सही भनिरहनु भएको छ, तिम्रो गल्ती छैन भनिरहनु भएको छ। तर म भावनालाई धेरै माया गर्छु। भावना, तिमीले मलाई खाते भन्यौ, कुकुर भन्यौ। पुलिस थानामा प्रहरी निरीक्षक प्रदीप सुवेदीको अगाडि म योसँग विवाह गर्नु परे झुन्डेर मर्छु भन्यो। मैले के गल्ती गरेको छु भन? यो सहरमा आएपछि तिमीले चमक धमक देख्यौ, जिन्दगीमा रङ्गी चङ्गी देख्यौ। तर वास्तविकता होइन त्यो रङ्गी चङ्गी, यथार्थ फरक छ। तिमीले जिन्दगी भनेको रमाइलो मोज मस्ती हो मात्र सोचिरहेकी छौ। तर जिन्दगी फरक छ भावना। तिमी जहाँ भए पनि आऊ, म तिमीलाई स्वीकार्छु। म तिम्रो प्रेमी हुँ, म तिम्रो श्रीमान हुँ। तिम्रो छोरा पनि तिम्रो लागि रोइरहेको छ। आऊ, पुरानो बाटो त्यागिदेऊ। तिमी जहाँ गएर बसे पनि म अझै पनि स्वीकार्छु भावना। म तिमीलाई साँचो माया गर्छु। तिमीलाई नपाएर दिनरात रोइरहेको छु छोराको अगाडि। छोराले मलाई सम्झाइरहेको छ, म कहाँ जाउँ, के गरौँ। कहीँ सहारा नपाएपछि मैले ढेर कल्याणलाई यो कथा लेखिरहेको छु। मबाट केही गल्ती छ भने म अझै माफी माग्छु। तिमी आऊ, हेर आयुष कति राम्रो छ, पढाइमा कति राम्रो छ। उसको सपना साकार पारौँ। 2 दिनको जिन्दगानी हो, मिलेर बिताउँ, बस मिलेर।